कान्छा खुट्टा राम्रोसँग समात है। ल ल दाइ। अनि महिला सिङ दरसँग समात है। ल ल दाइ। रोकिनुस्। तपाईँहरूलाई लाज लाग्दैन? किन र? बाबा खसीको गेडा देखिएर होला। होइन किन मार्न लाउनु भएको बिचारा जनावरलाई? मासु खान। दसैँमा नयाँ गाडी किनेको खुसियालीमा बलि दिन लाग्यो भाइ। तपाईँ नि खाने भाइ आउनु न, दिन्छौँ 2-3 चौटा। जो भाइ त्यसलाई नबोला त कान्छा। कति पढ्नु पर्छ तपाईँले? डिग्री पास हो किन र? अनि यस्तो अन्धविश्वासको पालना गर्नुहुन्छ तपाईँ? अन्धविश्वास रे साँच्ची हुन्छ। मेरो दाइले गाडी किनेर बलि नदी रक्सी घाट चलाएर आफ्नो ज्यान गुमाउनु भएको थियो के? होइन के बोल्छ यो गेडे दाइ? विदेशतिर चाहिँ एक्सिडेन्ट भएको भइ छ होला होइन भनेपछि। तिमीले के काम गर्छौ भाइ? मैले बेरोजगार हो अङ्कल। त्यही भने ज्ञान दिन आकोस्। आफ्नो बाटो लाग साला शाकाहारी। बेरोजगार त तेरो बाउ पनि रहेछ नि। मतलब मतलब बाबा साइलो अङ्कल कतिखेर आउनुहुन्छ नि? अझ साइलो पनि छ? उयो कान्छा खुट्टा राम्ररी समात है। ए मुर्दार मेरो होइन के खसीको। अब कहाँ भाग्छस्? हाम्रो खसी दे छिटो। चुप लाएर खसी दिएर जा, नत्र तँलाई खसी बनाइन्छौँ। तँसँग अरू अप्सन छैन। कान्छा महिला तेरो समात है। थ्याङ्क यू मानव, तिमी रहेछौ अलिकति मानवता भएको मान्छे। यस योपालिको दसैँमा टन्न मासु खान पाइयो। ओइ केटा हो, प्रकाश बाहुनले त खसी पो लिएर छ त। अनि के त? यहाँ सुन, हामी 3 जना मिलेर यसको खसी चोर्न पर्छ है। म चाकको मासु खान्छु, त चाहिँ साब्राको खा है विमल। ल ल हुन्छ। ब्रो म चाहिँ के खाम त? त गेडा खा। खसीको गेडा त हुँदैन। खसीको भनेको छैन मैले। अब यहाँ सुन। ल ल हुन्छ। जा करम त क्याच बल लिएर आउँदै कर, हामी यहाँ सम्हाल्छौँ है। ओइ बाहुन कता हिँडेको? कहाँ हिँड्ने नि? घर जान लागेको देखेनस्? मैले त कुकुर मात्र देखेछु। कहाँ देखिस् कुकुर? तेरो घाँटीमा। सुनिस् भुकेको गरेर चाहिँ त्यसै चुतिया बनाउन नखोज त खसी हो यो। त त भेजिटेरियन होइन र त्यही नि? दसैँमा त होइन। ए त्यही भएर कुकुरको मासु खान लागोस्? नरिसुटा त मलाई अहिले मै टोकिदिन्छु है फेरि। ब्रो त्यो कुकुरलाई तल राख त। फेरि को यो कुकुर भन्ने? कस्तो चाक जस्तो होला, कुकुर त हो नि अनि। फेरि भुक्यो। होइन साँच्ची कुकुर नै हो कि क्या हो? फेरि पुग्यो। फेरि अघि त्यहाँको दाइहरूले त फेरि खसी भनेर काट्न लाग्थ्यो त। नेपाली नै हो र तिनीहरू? हेर्दा त नेपाली जस्तै थियो, चाइनिज रहेछ कि क्या हो तिनीहरू? ब्रो त्यो कुकुरलाई रेबिज लाग्छ, छिटो तल राख त। त नि र्याल चुहेको देखिनुहोस् र। यसको चाकको मासु खान पाए कन्ट्रोल गर्दा अब ल अहिले खालास। के खालास? ए कुटाइ भनेको कुटाइ। ब्रो र्याल चुहिरहेको छ, छिटो फाल त त्यो कुकुरलाई। जाऊ ब्रो इन्जेक्सन लगाएर आऊ, न त रेबिज लाग्ला है फेरि। थ्याङ्क यू मानव, कुकुर भनेर बचायो मलाई। मानव त अझै जीवित रहेछ। ब्रो कानलाई र छप्काउने अब यसलाई। ल केटा हो, ह्याप्पी दसैँ है त। बाँकी मासु खोइ त। त्यहाँ हेर, कुकुरलाई देखोस् पाप नलागोस् भनेर। भाइहरू यता कतै एउटा मान्छेले खसी बोकेर हिँडेको देखेको थियो। यसको रहेछ त्यो खसी। टुल्के मेडिकलमा जानु त, त्यही पाउनुहुन्छ त्यसलाई। ल ल थ्याङ्क यू भाइहरू। कस्तो चाक जस्तो होला, किन भनिदिएकोस्? अर्काको खसी चोर्न हुन्छ त अनि? हेलो आइजे बाबु, टिका लगाउन। मामा आउनु भयो। ल ल ल केटा हो, जाम अब टिका लगाउन आफ्नो आफ्नो घर है। बुढोले नै खाइदियो यार 2 केजी मासु त। रिस उठ्ने। ओम हिम क्रिम ओम फट स्वाहा। कस्तो मन्त्र हो यो? अरे यार आशीर्वाद सम्झेर ग्रहण गर्ने यार। ठुलो मान्छे बनै छोरा, गलत बाटोबाट नहिँड। हो यस्तो पो हुन्छ आशीर्वाद। ल हाम्रो खुट्टा ढोकेर साइड लाग अब। पट त्यसरी ढोकेर हुन्छ मलाई चाहिँ? तपाईँको खुट्टा लास्टै गनाउँछ अनि? तपाईँलाई मैले दसैँमा त नुहाउनु भनेको होइन? नुहाएर नगनाउने भएको भए पानीको माछा किन गनाउँछ त? अनि खै त पैसा चाहिँ? छोरी होस् र त। अब त दिनु न। अरे यार पैसाको लागि के गर्छ यार यसले? देऊ त बुढी पैसा। यस पाइयो पैसा, थ्याङ्क यू नारी जाति। अझै दिम
नै पुग्यो। ल त यसलाई टिका लगाइदिनु त अनि तास नामला हामी। ल ल बहिनी। छी मेरो उमेर पनि तिमीलाई लागोस् भान्जा बाबु। 70 वर्षको त भइसक्नु भयो तपाईँ। अझै बाँच्यो होला नि भान्जा बाबु, म 30 वर्ष त। अहिले कछुवा पनि 100 वर्ष बाँच्दैन। म त मान्छे हो नि भान्जा बाबु। फ्रीको मासु त फेरि जङ्गलीले चाहिँ खानु पर्थ्यो त। मामासँग त्यसरी हो बोल्ने? ल भान्जा बाबु। जम्मा 5 रुपियाँ। जम्मा रे। आजकल भिखारीले पनि लिँदैन 5 रुपियाँ। तिमीले त लिग्यौ त। अरे यार लिन्न मामा भन्नु त कहाँ छ जम्मा 5 रुपियाँ भन्छ यार। लिन्न मामा। ठिक छ, मेरो पैसा बाँच्यो, सिगर चुरोट खान्छु अहिले म। 5 रुपियाँमा त्यो पनि आउँदैन अहिले। तँलाई कसरी थाहा भयो? तानेर। चुरोट खान्छस् तैँले? पहिलाको पालि त 1000 को नोट छोडेर जानु पर्थ्यो त। पहिला भन्दा अहिले धेरै महँगाई बढेको छ नि भान्जा बाबु। त्यसो भए त झन् धेरै दिनुपर्ने होइन र? भान्जा बाबुले इन्फ्लेसन भनेको थाहा छैन क्या हो? इन्फेक्सन भनेको थाहा छैन साला कुत्तालाई। दिनु त नि त्यही 5 रुपियाँ भने लिन्छु। थुकेको थुक फेरि चार्छौ तिमी। अश्लील चलचित्र हेर्न अलिक कम गर भनेपछि। ल तिमीहरू निदर थापा त। होइन हामीलाई लगाइदिन पर्दैन। ल त नि म मासु खान थाल्छु। पैसा मात्र दिए पुग्छ। 1000 रक्सी खाने पैसा आयो। दाइ मलाई त लगाएरै दिनु है। म नि लगाएरै दिम। तपाईँ पनि कस्तो के? ल बहिनी यताउता। ल बुढासँग धेरै झगडा नगर है। मलाई चाहिँ 5 बाबा, मलाई चाहिँ 1000। लौ त नि लौ, तिमीहरू दसैँ पैसाको लागि मनाउँदो रहेछौ, पर्सेल लैजाऊ। यो हो नि त शैली। सुरुमा बुढी लिएर आउँदा म यसरी नै खुसी भएको थिएँ। 5 रुपियाँ? अब त होला नि सिगर चुरोट। कस्तो मजा गयो मामा। कस्तो मजा गयो भान्जा। सुरुमा मेरो बेइज्जत नगरेको भए 1000 तिमीलाई दिन्थे के मैले। मेरो मामा 200 वर्ष बाँच्नुहुन्छ नि। मन मरिसक्यो भान्जा बाबु अब त। ल अब तास खेलौँ है। ल 3 बत्ती हानौँ न त बहिनी। एउटा मात्र छ। पूजा टप आउँछ यार। यो त गुलाम हो त। एक्ज्याक्टली। नाइस जोक बाबा। रोक तँलाई म देखाउँछु नाइस जोक। ठुक्क बिमल टप आउँछ जम्मा। वाउ मेरो त मम्मी टप आयो। अब त यत्र पनि म खुवाउन सक्दिनस् मेरो बहिनीले। यो के तेरा हो है बाबु? के तेरा? तास के तास? के त नि तेरा चाहिँ? तेरा आमाको खप्परे तासको के? ए तेरै हो। आमालाई त भन्छस्? फसी चोरेको पाप नै लागेछ कि क्या हो? अहिले जितेला निकालो पैसा। तिमीसँग जोकर कहाँबाट आयो? यही प्रश्न आफ्नो आमालाई गरेर सोध। केही नि भएन त तपाईको नेगेटिभ छ त। शङ्का त लाग्थ्यो कि मलाई चुतिया बनायो होला भनेर। हाम्रो खसीले छिटो। कसले भन्यो तपाईलाई म यहाँ छु भनेर? एउटा कपाल चुच्चो भएको केटा थियो। बिमल खाते औडा रहेछ यार त्यो। हाम्रो खसी खै भनेको? त्यो कपाल चुच्चो भएकोले नि हो चोरेको मबाट त। मतलब तँसँग खसी छैन, खसीको भुत्ला पनि छैन। भनेकै थिए खसी दिएनस् भने तँलाई खसी बनाइदिन्छौँ।